Guys, आज हम पहिलो पटक डेटिंग में हिडेको हैन लो न भन्दिन पर मलाई यार यो केटी सँग पहिलो पटक भेट हुँदा मैले नमस्ते भन्नु पर्छ कि पर्दैन हिन्न त हिडे मलाई केही थाहा छैन कि गाइस त भन्दिन त छिटो गाइस आज म पहिलो पटक डेटिंग मा गएको यसो रिसाजी गर्छु अनि केटीले चाहिँ मलाई गालामा किस खाएर फकाउँछे भनेर यसो रिसाजी गरेको त तिमलाई प्रेसर हाई हुँदो रहेछ तिमी त छिटै मर्छौ भनेर छोडेर गयो यार कम त गाह्रो छ मलाई यार कस्तो गर्मी हो क्या यार गर्मी पनि के साह्रो बडो यार तर गर्मी भए पनि गर्मीमा पनि एउटा फाइदा हुने रहेछ के जाडो चाहिँ फिटिक्कै नहुँदो रहेछ फाइदा त रहेछ नि होइन एक्लोपनको महसुस त त्यति बेला हुन्छ जति बेला यो हात नपुग्ने ठाउँ धार चिलाउँछ यार साँच्चै भनेको यार एउटी दिदीले गिलासमा कोक राखेर चाहिँ कोक पिइरहनु भएको रहेछ त्यतिकैमा दिदीको कोकको गिलासमा चाहिँ झिङ्गा परेछ अनि दिदीले चाहिँ त्यो झिङ्गालाई कोकदेखि निकालेर फाल्नै लाग्दाखेरि झिङ्गाले भनेछ मलाई नफाल्नुहोस् आमा भनेछ अनि चाहिँ दिदीले चाहिँ आश्चर्य हुँदै भन्नुभएछ होइन मलाई आमा किन भनिस् भन्दाखेरि त्यो झिङ्गाले के भनेछ थाहा छ म तपाईँको कोकबाट निस्केको मामा भनेछ गाइज मेरो पीडा सुनिदिने कोही छैन त्यसैले आफैले आफ्नो पीडा भोइस रेकर्ड गरेर सुनेको आ सुन्नै आयो कति पीडा रहेछ है मलाई आजभन्दा धेरै साल अगाडिको कुरो हो त्यही भएर मलाई यादै आएन यार फेरि भन्छु है जिन्दगीमा गरिब पनि यति भयो कि सानोमा जोगी माग्न आउँदाखेरि डराएर भित्र कुनामा लुक्न दुखुर्थेँ अहिले आएर त्यही जोगीसँग झोला बोकेर माग्ने इन्दाम जस्तो हुन्छ यार के साह्रो गरिब यो बुढाबुढीको सम्बन्ध पनि यस्तै हुँदो रहेछ यार बुढो जति अकबरे खुर्सानी जस्तै पिरो छु भने पनि बुढीले अचार बनाएरै छोड्नु गाइज तपाईँहरू जहिले पनि निदाउँदा आँखा बन्द गरेर निदाउनु है हेर्नु न म तपाईँहरूको कति केयर गर्छु तपाईँ पनि मेरो भिडियोमा एक लाइक पनि गर्नुहुन्न यार I'm gonna go to the top of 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 the